80 जस्तो भयो नि भयो हैन अब यो 81 मा 81 परिवर्तन हुन्छ के 81 हेलो एन्ड नमस्ते एभ्रिवन इट्स मी जेरो भाइ सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला हामी पनि सन्चै आरामै छौँ भन्छु अब चाहिँ हामी यस्तो आज चाहिँ लेकतिर ट्याक्क जाँदैछौँ गाइज है सो त्यही हो बिन्दा यता हेरिदिनु नि यसो अनि अब न्यु इयर तपाईँले के भन्न चाहनुहुन्छ न्यु इयरमा अब यो के भन्छ अरे हाम्रो यो 80 जस्तो भयो नि भयो होइन अब यो 81 81 परिवर्तन हुने हो कि 81 त्यो भएर 2081 भन्ने हो कि हामीले होइन 81 81 परिवर्तन हुनु पर्यो अरू कचङ कुचुङ हामी जाने कचङ कुचुङ हामी जानिँदैन होइन 81 परिवर्तन अनि अहिलेको हाम्रो जोर्नी कहाँसम्मको ट्याक्क भन्दैन जोर्नी यहाँ अब यहाँ अलिक फुलाइरहेछ होइन यो सिसामा पाकेको अवस्था छ यता मैले यसलाई हटाउनलाई चाहिँ अब यहाँ टेक्निक चलिरहेको छ उता पारी चाहिँ हरि आगो लागिरहेको छ सो गाइज है यो सरङकोटको हो कासीकोटको आगो सिटी हरि बलिरहे चलिदिउँ अनि यतापट्टि हाम्रो अङ्कल हुनुहुन्छ फेरि अर्को अङ्कल होइन अङ्कल यसो हाई गरिदिनु नि त अनि के भन्न चाहनुहुन्छ तपाईँले हाम्रो सब्सक्राइबर कासी सबैको लागि सुखद रहोस् 80 भनेको चाहिँ अलिकति दुःखदै अवस्थाले बित्यो 81 भनेको सबैको सुखद रहोस् समृद्धि होस् होइन सोच विचार राम्रो होस् भन्न चाहन्छु सो अब चाहिँ हामी ट्याक्क अनि अङ्कल हामी सबैजना मिलेर अब ट्याक्क हामी चाहिँ नयाँ वर्ष चाहिँ अब रमाइलो तरिकाले सो अहिले हामी चाहिँ ट्याक्क ब्रेकको लागि हामी चाहिँ अलिक सिटी स्क्वाडमा ल्याएको है यहाँ यसो फ्रेस भइदिने अनि मुखसुख धोइदिने अनि फेरि अहिले चाहिँ हामी तपाईँले चलिदिन्छौँ गाइस सही हो अनि ट्याक्क हामी चाहिँ गाडी साडी पार्किङ गरिसक्यौँ अनि हाम्रो दाइले पनि भेटिदिइसक्यौँ चन्द्र दाइले चाहिँ अनि त्यहाँ गएर चाहिँ अब यसो रमाइलो गरिन्छ हामी चाहिँ सो हेरिदिउँ न गाइस सही होला
हेलो एन्ड गुड मर्निङ एभ्री वान, इट्स मी जिरी भाइ। सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि सन्चै आरामै छौँ। अनि हिजो चाहिँ हामी राति ठ्याक्क न्यु इयर मनाउन गइयो, अनि अहिले चाहिँ यसो अलिअलि ह्याङस्याङ भएको थियो, अनि 9-10 बजीतिर उठिदिएको हामी चाहिँ। अनि आज चाहिँ न्यु इयर, अनि रात चाहिँ नयाँ वर्ष। अनि हिजो चाहिँ जस हिजोको रात चाहिँ हाम्रो फेरि झगासै भयो, अनि अब चाहिँ आज चाहिँ नि एकदम वाइल्ड बोबाल झकास पारामा इन्जोय गरेर देखाउँछौँ हामी तपाईँहरूलाई। सो भिडियो इन्जोय रमाइलो गरिदिउँ गाइज। अहिले चाहिँ म यहाँ ट्याएको कान्छोबा घर आएको, अनि हाम्रो कान्छोबा चाहिँ फेरि तल हुनुहुन्छ, अनि म चाहिँ फेरि कान्छोबाले लिन जानु लागेको खासमा चाहिँ अहिले चाहिँ नडाटिकन भन्नु पर्दा। अनि सो त्यही हो गाइज, यसो हेरिदिउँ न त के छ र सहयो। हाम्रो कान्छे फेरि यहाँ कपडा धुँदैछ ट्याएको लगाएर, होइन कान्छोबा खोइ त बुन्चे कहाँको पोखरा गयो बिहा फ्यान्टुरे ए ल ठिक छ खाना खानु भयो? ल ठिक छ। हो सही हो, अहिले चाहिँ अब ट्याक्क कान्छोबा लिन जान्छु गाई चाहिँ। म चाहिँ यहाँबाट तल छ होइन ट्याक्क, अनि हेरिदिउँ न त के छ र सही हो। अनि अहिले चाहिँ ट्याक्क म यहाँ आइपुगेँ है, अनि यसो कान्छोबालाई भेटिदिउँ न त। यसो कान्छो, हेलो कान्छो, ह्याप्पी न्यु इयर। ल बाबु ह्याप्पी न्यु इयर, सेम टु यु, ह्याप्पी न्यु इयर मगनी अन्डी। अब दारू ल्याऊ, अब च्याप हान्नुपर्छ अब। ए चितन, चितन चितन उठ। अँ हो सो त्यही गाई चल्छु म हाइट यहाँ आइपुगेँ त्यही हो ल सही। पार्टी फिस पार्टी देखाइदिनु त कान्छोबाट च्याप, यिनीहरू त निकाले हुन्छ भाइ 95 किलो भएको र। सो गाई चाहिँ आज चाहिँ, अनि आज चाहिँ ट्याक्क न्यु इयरमा ट्याक्क एक प्लास्टिक अब माछा चाहिँ लिएर हिँडिदिइहालेँ मैले चाहिँ। सो त्यही हो, हामी चाहिँ अहिले चाहिँ यहाँ ट्याक्क माछा लिन आएको खासमा चाहिँ, होइन तपाईँहरूले अन्यथा नसोधिदिनु होला। अनि सोधिनु फरक परेन बालै फरेर, होइन। अनि अहिले यो चाहिँ माछा हो, अब यो चाहिँ फेरि कान्छा बालर मलाई फेरि हात आज हुन्छ, अनि मलाई फेरि मन पर्दैन, फेरि घरका जानले फेरि यसो खान्छन् नि त चटनी बनाएर भनेर चाहिँ। अनि मैले ट्याक्क लिएर हिँडिदिनु लागेको माछा चाहिँ। हामी आज चाहिँ हाम्रो प्लानिङ चाहिँ फेरि धेरै नै धेरै छ, होइन। अनि के गरिन्छ भन्दाखेरि चाहिँ, अनि खासमा चाहिँ आज नयाँ वर्ष हामीले स्पेसल मजै हानिदिउँ भनेको, अनि हिजो बेलुका मजा हो हामीलाई चाहिँ। अनि फेरि बेलुका नि दाजु फेरि बस्दिउँ भन्ने प्लानिङ थियो, अनि बेलुका पनि अब फेरि तल पोखरातिर आज फेरि बर्थडे छ, अनि बर्थडेतिर गइन्छ कि कता गइन्छ त्यो चाहिँ फिक्स छैन, अनि जे हुन्छ कस्तो हुन्छ हेरिदिउँ न त गाइज है। सो त्यही हो, कान्छोबाले चाहिँ यहाँ ट्याक्क यसको फेरि आन्द्रा बुढी अब यसलाई ड्रेसिङ गर्दै हुनुहुन्थ्यो ट्याक्क। नमार नमार जान्दै। सो अब चाहिँ हामी यहाँबाट निस्केको, अनि म चाहिँ मैले गएर अनि चल्दिभ्याएँ है। फाइनल्ली हामी भाउ छोरा भेट भयो है, अब ट्याक्क हामी आइपुग्यौँ। अब चाहिँ कान्छो भएर म अब ट्याक्क बसन्ती लिएर आइपुग्यौँ, अनि हाम्रो अङ्कल एकदमै चुक्ना हेन्सी देखिनु भयो, होइन। ट्याक्क कलर सलर हालेर ट्याक्क झिल्कै हिरो बनिराख्नु भयो, अनि यता चाहिँ आमा हुनुहुन्छ फेरि हाम्रो, होइन आमा। के भन्नु चाहनुहुन्छ तपाईँ? के भन्नु बाबु, आज रमाइलोको दिन छ भन्नु यो, त्यही हो आज शुभकामना। 2 वर्षको दिन, त्यही हो 1 वर्षको। आज चाहिँ हाम्रो चाहिँ फेरि डबल बर्थडे छ, हाम्रो ठुल्दीको नि बर्थडे, अनि यहाँ बुहारीको नि बर्थडे हो। अनि यसो आज अब सबैजना फ्यामिली मिलेर हामी चाहिँ फुल रमाइलो गरिन्छ, अनि सो हेरेर भिडियो हेरेर इन्जोय रमाइलो गरिदिनु तपाईँहरू नि। सो त्यही हो गाइज, हाम्रो फ्यान्टुर भाइ सारा उठ्दै, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु। अनि यता फेरि हाम्रो अन्टी बहिनी रोटी कसा रोग्यो? रोटी मासु सही हो, सभ्य रूपमा सम्भु। अनि कान्छोबाले मुख सुख धोइ दिइ भ्याउनु भयो फेरि ट्याक्क, होइन। अनि फ्यान्डोरी के छ तेरो हालको? ठिक छ नि, होइन। सो गाइज, अहिले चाहिँ सम्भु र म चाहिँ फेरि यहाँ यता गिफ्ट ग्यालेरीमा आइदिएको, अनि यसो गिफ्ट सिफ्ट हानिदिने अरे, अनि उसले चाहिँ। अनि यहाँ चाहिँ फेरि एउटा दामी पक्की देखिदिएर आउनु फेरि हामीले चाहिँ।
यसले केक लिएर भागिसके खान्छ भाइ त हेरिदिउँ न त एक लट ल भयो खान्डोरेले के खाँदैछ फेरि फेरि खाइदिँदा त ताली ताली ल स्यान्दै एक्लै भन्नुभयो के हो यस्तो अङ्गुर हो क्या हो ल सही होला हाम्रो फ्यान्डोरले चाहिँ फेरि केक सेक लिएर हिँडिसक्यो अनि यता चाहिँ फेरि उता टिको लगाउने कार्यक्रम भइरहेको छ अनि यतापट्टि चाहिँ फेरि केक खाने है यता चाहिँ फेरि केक खाने कार्यक्रम भइरहेको अनि उता टिको लगाउने कार्यक्रम भइरहेको अनि गाई जस्तै हो अनि हामी नै खाइदिउँ ल यसो मलाई चेरी मात्रै हालिदियो हुन्छ हो त्यस्तरी मलाई उयो होइन बाबा फेन्डेरिया सर त भोलि फेरि पोहाला लाग्नु लागि होला फेरि अब ड्याको मल्टीको लाउनु गइरहेको ड्याको आमाको हातबाट चाहिँ सोचेको पोस आँटेको पोस सबै थोक भने जस्तो भने जस्तो होस् मनाले के आँटेको छ त्यही पोस छिहारिए भगवान्ले फुल पाती फुलपाती भएको बिन्दुवासिनको पाती पनि गरेँ है मेरो भयो न्युरी नगर त्यही पर्दैन न्युरी